आज चाहिँ डे सेभेन हाम्रो. हामी हिजो बेलुका 7 बजेतिर यो से शिखर लेक साइड होटल एन्ड लज भन्ने ठाउँमा बसेको थियो. यो होटलमा हिजो 7 बजेतिर बेलुका आइपुग्यो. अब हामी यहाँबाट निस्किन लागेको उता माथि से फोक्सुन्डो ताल चाहिँ उयो माथि छ त्यो डाँडाको मुनितिर. यो अगाडि सानो याक पनि रहेछ एउटा. अब यहाँबाट निस्केर हामी फोक्सुन्डो भ्यू टावर भएको ठाउँमा जानु लागेको छ. अहिले चाहिँ सबैजना रेडी हुँदैछ, यहाँ रेडी भइसक्यो. अब निस्किन मात्रै बाँकी हो. हामी जो सुतेको चाहिँ यहाँ 6 जना एउटै ठाउँमा. खास यो पसल हो, पसल पसलमा ओछ्यान सोछ्यान लगाएर सुतेको हामी. माथि चाहिँ किचन हो, त्यही हो. अब हिँड्नुपर्छ, 2 घन्टा जति हिँडेर माथि पुगिन्छ. अब यहाँ माथि देखिरहेको चाहिँ यहाँबाट चाहिँ से फोक्सुन्डो टालतिर लाग्छ. यहाँबाट 10 मिनट हिँड्नुपर्छ, ठ्याक्कै से फोक्सुन्डो टाल पुगिन्छ. यता चाहिँ पुरै हिमाल छ, हिमाल पहाड, चट्टाङको पहाड टालको. भ्यू टावर जाने बाटो. अहिले चाहिँ हामी भ्यू टावर जान लागिरहेछौँ. फोक्सुन्डो टालको परिक्रमा गर्दै हामी भ्यू जाँदैछौँ अहिले. स्वर्ग भनेको त यहीँ रहेछ नि, उता देखौँ न. हो रमाइलोको पुरै नगरौँ. हाम्रो चन्दी महाराजले क्या भेटाएको छ हेर त. दुई शब्द जाओस् न त. रमाइलो भनेको यही रहेछ. के भयो फोक्सुन्डोमा आएपछि, जति गाह्रो गयो पनि फोक्सुन्डोमा आएपछि सबै गाह्रो हट्छ. खानै दे नि.
चाबी त लगाया हम चाबी त्यहीँ छोडिदिएछौँ Thank you.
यहाँबाट दाइप दिने हो क्या हो गजब हुन्छ यार यहाँबाट दाइप दियो भने त गजब हुन्छ Более.
हामी यहाँ फोक्सिन्दोको किनारा छेउमा बिच साइडमा कफी बनाएर खाना हल्लाइरहेको छौँ। मैले सानो ग्यास चुलो छ, पानी माल्दैछौँ, माल्दैछौँ होइन, एकछिनमा खान्छौँ। अब एकछिनमा ताप्छ यो पानी, अब तपाईँ कफी खोलेर खान्छौँ हामी। यदि पानीले पुग्छ त कति कति कप हुन्छ यो? पानी तातिसकेको छ, अब यहाँ हामी कफी बनाउन लागिरहेछौँ। यास्मिन ला, बुझ्नुहोस् न भयो। अनि उम्लेको पानी तातो हुने नि त गाटो चियायो आयो चियायो चियायो अझ तल राखेर पार पुगेन जस्तो लाग्छ। ब्याट्री लो भयो, कस्तो सुमन कफी ल है ल यसमा पनि खोल्दै न हाल्दै खोल्दै गर न अनि पास गर न हुँदैन हुन्छ। त्यो चाहिँ के हो यो बर्नरको कभर? ए त्यसमा हालिदेऊ न खोइ, यसमा हालिदेऊ न, पानी चिसो भइसक्यो। धेरै हालेको धेरै पो खै हाल चिसो छ यार, जाउँ न जाउँ न।
Ha ha ha.